नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। जयसिंह धामी ट्विन प्रकरणमा महिना दिन कटिसकेपछि बल्ल भारतको प्रतिक्रिया आएको छ। त्यो पनि आधिकारिक होइन, बोलीचालीको सामान्य प्रतिक्रिया, निकै हेपाहा शैलीमा। पत्रकारले ट्विन प्रकरणबारे सोधेपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, मिडिया मार्फत ट्विन प्रकरणबारे हामीलाई थाहा छ, तर नेपालबाट आधिकारिक जानकारी केही आएको छैन। उनका अनुसार भारतलाई नेपाल सरकारले ट्विन प्रकरणमा कुनै आधिकारिक जानकारी, पत्राचार वा सोधपुछ केही गरेको छैन। दर्शकवृन्द, अब झन् तीखो प्रश्न नेपाल सरकारलाई नै सोझिएको छ। भारतलाई आधिकारिक जानकारी दिइयो वा दिइएन? दिइएन भने किन दिइएन? दिइएको हो भने भारतको यो हल्का र हेपा खालको टिप्पणीको जवाफ नेपालसँग के छ? यो मामला हल्कैमा लिने खालको छैन। हामी आज यसको विस्तृतमा खोतल्ने प्रयासमा छौँ। भारतको एउटा हेपाहा रवैया, एउटा घटना काण्ड सेलाउन नपाउँदै अर्को काण्ड उत्पन्न भइहाल्छ। दार्चुलामा जयसिंह धामी प्रकरणको घाउ आलै छ। त्यसमाथि दार्चुलाकै आकाशमा अन्धाधुन्ध हेलिकप्टर उडाएर भारतीय पक्षले घाउमाथि नुनचुक थपिरहेको छ। यति बेला फरक देशको सीमा पार गरेर हेलिकप्टर उडाउन पाइँदैन। उडाउनै परे पूर्व जानकारी र अनुमति अनिवार्य हुन्छ। तर भारतीय हेलिकप्टर दार्चुलामाथिको आकाशमा खुलेआम उडिरहेका छन्। एक दिन एक पटक होइन, पछिल्ला कैयौँ दिन कैयौँ पटक दार्चुला सदरमुकाम खलङ्गा माथि भारतीय हेलिकप्टरहरू मडारिरहेका छन्। सुरक्षा दृष्टिले अति नै संवेदनशील मानिने नेपाली सेनाको ब्यारेक माथिबाटै भारतीय हेलिकप्टरहरू अनुमति बिना लगालग उडिरहेका छन्। दार्चुलाको जिल्ला सुरक्षा बैठकमा नेपाली सेनाका प्रतिनिधिहरूले हाम्रो ब्यारेकमाथि भारतीय हेलिकप्टरहरूले चक्कर लगाइरहेका छन्, यो नियमले मिल्ने विषय होइन, हामीलाई केही जानकारी छ भनेर सुरक्षा निकायका प्रमुखहरूको बैठकमा सेनाका ती प्रतिनिधिले कुरा राखेपछि जिल्ला प्रशासन कार्यालयले भारतीय पक्षलाई पत्राचार गरेर बिना अनुमति किन यसरी नेपाल प्रवेश गरेर अन्धाधुन्ध हेलिकप्टर उडाइएको हो भन्दै जवाफ मागेको छ, पत्राचार गरेको छ। तर जवाफ आइसकेको छैन भारतीय पक्षबाट। कतिपयले त केसम्म शङ्का गरेका छन् भने कतै केन्द्र सरकारले, देउवा सरकारले उच्च तहबाटै होचुवामा उडान अनुमति दिएको पो थियो कि काठमाडौँ स्थित भारतीय दूतावास मार्फत सोझै पावर लगाइएको थियो कि? किन खुलाउँदैनन्? यथार्थ बल मिच्याई एकतर्फी भारतीय मात्रैको हो वा नेपाल सरकारको समेत लापरवाहीपूर्ण स्वीकृति छ यो मामलामा? यो पाटोलाई पनि हामीले आज चिरफारको कोसिस गर्दैछौँ। केही बेर अघि मैले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीसँग कुराकानी गरेको छु यो विषयमा। उनले हेलिकप्टरको मामलामा मात्रै होइन, जयसिंह धामी त्यो ट्विन प्रकरणमा समेत भारतीय पक्षबाट भएको बदमासी र छलछाम खुल्ने केही महत्त्वपूर्ण विवरण सुनाएका छन्। यति बेलाका लागि यो उनको अभिव्यक्ति आज महत्त्वपूर्ण छ। जस्तो कि भारतीय विदेश मन्त्रालयले ट्विन प्रकरणमा हामीलाई नेपालबाट केही जानकारी, पत्राचार, त्यस्तो चासो व्यक्त भएको छैन भनेका थिए भारतीय अधिकारीले। त्यसको खण्डन काठमाडौँबाट सरकारले, केन्द्र सरकारले गर्न नसके पनि दार्चुलाका प्रमुख जिल्ला अधिकारीले भने गरेका छन्। भलै केन्द्रको देउवा सरकारले खुट्टा कमाएको प्रष्टै भएको छ, त्यो देखिएको छ। खुट्टी देउवाले सोझै भारतीय समकक्षी मोदीलाई कुनै पनि माध्यम र कुटनीतिक च्यानलहरूबाट ट्विन प्रकरणबारे सोधपुछ वा चासो जनाउनु पर्थ्यो। ल, हाई लेभलमा सरकार प्रमुखहरू बीचमा सोझै चासो साझा गर्न असहज स्थिति भयो भने पनि परराष्ट्र मन्त्रालय, भारत स्थित नेपाली दूतावास लगायत सम्बन्धित अन्य माध्यमबाट ट्विन प्रकरणबारे भन्नुपर्ने, सोध्नुपर्ने, जवाफदेही भारतलाई बनाउनु पर्ने, दोषी ठहर भए कारबाहीको पहल बढाउनु पर्ने, यी सबै केही काम सरकारले, केन्द्र सरकारले गरेन। तर कम्तीमा दार्चुलाको स्थानीय जिल्ला प्रशासनले भने बेलैमा आधिकारिक पत्राचार गरेर आफ्नो समकक्षी अर्थात् समानान्तर अधिकारीसँग पत्र
काटेरै जवाफ माग्ने हिम्मत गरेको छ। त्यसमा हामी केही बेरमा जानेछौँ। पहिले भारतीय हेलिकप्टर दार्चुलाको आकाशमा मनमौजी उडेको दृश्य सहित प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ। भारतीय हेलिकप्टर सीमा मिचेर नेपाली आकाश प्रवेश गर्दै दार्चुला सदरमुकाम खलङ्गा र आसपासका बस्तीमाथि लगातार यसरी उड्ने गरेको छ। बुधबार र बिहिबार 5 देखि 7 पटकसम्म दार्चुला सदरमुकाम खलङ्गा माथिको आकाशमा भारतीय हेलिकप्टर देखिएको थियो। भारतीय पक्षले उद्धारका नाममा हेलिकप्टर उडाएको हो, तर नियम अनुसार जानकारी गराउनु पर्ने र अनुमति लिनुपर्ने थियो, तर भारतले त्यसो गरेन। दार्चुला सदरमुकाम स्थित नेपाली सेनाको गुल्म भन्दा माथिबाट पनि हेलिकप्टर उडाइएको छ। सेनाको ब्यारेक माथिको आकाश झनै संवेदनशील मानिन्छ, तर ब्यारेक माथिबाटै हेलिकप्टरहरू लगातार उडिरहेका छन्। प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीका अनुसार केही दिन पहिले पनि यसै गरी हेलिकप्टर उडेका थिए। हेलिकप्टर नेपाली आकाश हुँदै अन्धाधुन्ध उडेको देखेपछि प्रशासनले भारतीय पक्षलाई चिठी नै लेखेको बताउँछन् प्रमुख जिल्ला अधिकारी जोशी। हाम्रो आकाशमा उडेको कारणले गर्दाखेरि हामीले चाहिँ अनुमति जानकारी बेगर चाहिँ अब नेपालको आकाश प्रयोग गर्न मिल्दैन, नगर्नु होला भनेर हामीले जानकारी गरायौँ। दार्चुला सदरमुकाम पारीको भारततर्फको दार्चुलामा बाढी पहिरोपछि उद्धार र राहतको काम चलिरहेको छ। त्यसैका लागि हेलिकप्टरहरू उडेका बताइएको छ, तर जानकारीसम्म भारतले गराएको छैन। आपतकालीन अवस्थामा उड्नु बेग्लै कुरा हो, तर अनुमति नै नलिई बारम्बार सेनाको ब्यारेक माथिबाट हेलिकप्टर उडाउनु स्थानीयलाई शङ्कास्पद लागेको छ। सदरमुकाम दार्चुलामा बसेको नियमित सुरक्षा समितिको बैठकमा नेपाली सेनाका प्रतिनिधिले भारतीय हेलिकप्टरको अस्वाभाविक उडानबारे कुरा उठाएका थिए। त्यसपछि जिल्ला प्रशासनले भारतीय पक्षलाई पत्राचार गरेको हो, तर पत्रको जवाफ आएको छैन भन्छन् प्रमुख जिल्ला अधिकारी जोशी। यो भन्दा पहिला करिब 2 हप्ता अगाडि पनि एकपटक त्यसरी उडेको थियो र उल्टाखेरि हामीले त्यतिखेर पनि पत्राचार गरेका थियौँ। अब त्यसको जवाब आएन, त्यसपछि चाहिँ कहिले पनि उडेको थिएन। नेपालले चिठी पठाएकै असर हो वा के हो, तर शुक्रबार भने नेपाली आकाशमा हेलिकप्टर उडेको देखिएको छैन। सेनाले पनि आफ्नो ब्यारेक माथिको आकाशमा भारतीय हेलिकप्टर पटक पटक देखिएको घटनाबारे सैनिक मुख्यालयमा जानकारी गराएको छ। नेपाली सेनाका एकजना उच्च तहका अधिकारीसँग मैले केही बेर अगाडि कुराकानी गरेको थिएँ। उनका अनुसार महाकाली नदीको खोजमा त्यो आसपासमा हेलिकप्टर उडाउँदा भौगोलिक हिसाबले सहजता हेरेर कहिले नेपालपट्टि त कहिले भारतपट्टि उडाउनु स्वाभाविक मानिन्छ। अपरझटको उडानका लागि यो प्रकारको आपतकालीन अवस्थामा भएका उडानलाई आकस्मिक उडानलाई अतिरञ्जित गर्न नहुने उनी बताउँछन्। तर पछिल्ला दिन भारतीय हेलिकप्टरहरू नेपाली आकाशमा त्यो पनि नेपाली सेनाकै ब्यारेक माथिबाट तारन्तार ओहोर दोहोर गर्नु संवेदनशील विषय रहेको उनको भनाइ छ। नेपालमा हेलिकप्टर उडान व्यवस्थापनको अनुभव भएका र अन्तर्देशीय एक देशबाट अर्को देशमा अनुमति प्रक्रिया उडानको लागि के हुन्छ, सीमा उल्लङ्घनको मामलाबारे के चाहिँ प्रावधानहरू छन्, त्यसको बारेमा जानकारी राख्ने एकजना हेलिकप्टर उडान व्यवस्थापकसँग हामी थप यस विषयमा जानकारी लिने छौँ। त्योभन्दा पहिले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीसँग गरिएको यो कुराकानी निकै महत्त्वपूर्ण छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपाल सरकारबाट ट्विन प्रकरणबारे कुनै आधिकारिक जानकारी वा पत्राचार नभएको बताएका थिए। हिजो बिहिबार त्यसको जवाफमा कम्तीमा दार्चुलाका सिडिओले भनेका छन् उति बेलै भारतीय पक्षलाई ट्विन प्रकरणबारे हामीले पत्राचार गरेका थियौँ र भारततर्फबाट पनि त्यो पत्रको जवाफ समेत आएको छ। त्यसको प्रतिलिपि, त्यसको रेकर्ड हामीसँग छ। यो हिसाबले काठमाडौँको केन्द्र सरकारबाट हिम्मत नगरिएको काम जिल्ला प्रशासनबाट दार्चुलाबाट भएको छ। कम्तीमा हेलिकप्टर सन्दर्भ र ट्विन प्रकरणबारे दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीसँगको यो संवाद सुनौ। हाम्रो सीमा नाघेर भारतीय हेलिकप्टरहरू आइरहेका छन् भन्ने कुराहरूले अहिले अलिकति चर्चा पाएको छ। के छ त्यहाँको अहिले पछिल्लो अवस्था? पछिल्लो अवस्था भन्नाले अब त्यो
अस्ति र हिजो चाहिँ भारतीय हेलिकप्टर चाहिँ हाम्रो आकाश भएर उडेको घटनालाई लिएर हामीले हिजो पत्राचार गरेका छौँ पिथौरागढको डिएम अफिसलाई। त्यो पत्राचारको कुनै जवाब चाहिँ अहिलेसम्म आएको छैन। गृह मन्त्रालयलाई पनि जानकारी गराएको छ। हजुर। अनि त्यो हेलिकप्टर चाहिँ सीमा क्षेत्रका उनीहरूको त्यहाँको अथोरिटीको हो, कुन लेभलको, के उद्देश्यले उडेको रहेछ, यो बारम्बार उडिरहने हो कि अहिले अचानक देखिएको हो कि के हो स्ट्याटस? होइन, उनीहरूको त्यहाँ अब रेस्क्युको काममा त्यो खाइला ध्वनि गर्ने हेलिकप्टर हो भन्ने छ हाम्रो सुरक्षाकर्मीहरूले बुझ्दाखेरि। रेस्क्युको क्रममा हो। अब उनीहरूको दुईटा हेलिकप्टर उड्दाखेरि समस्या भएर भएको हो भन्ने कुरो पनि आइरहेको छ। आधिकारिक रूपमा चाहिँ लिखित केही नआएको हुनाले त्यो सम्बन्धमा के हो भनेर भन्न सकिँदैन। तर अब हाम्रो आकाशमा उडेको कारणले गर्दाखेरि हामीले चाहिँ अनुमति जानकारी बेगर चाहिँ अब नेपालको आकाश प्रयोग गर्न मिल्दैन, नगर्नु होला भनेर हामीले जानकारी गराएको। रेस्क्यू केही घटनाक्रम केही विपद केही परेको त्यस्तो हामीलाई थाहा छ? विपद त छ नि। अब हाम्रो र पारी हामी कहाँ अस्ति विपद परेको दिन त्यहाँ पनि विपदै छ। उता पनि बाढी पहिरोले धेरै धनधनको क्षति भएको छ त्यहाँ पनि पारी इन्डियापट्टि। त्यसैको लागि रेस्क्यूको लागि हेलिकप्टर आइरहेको हो। यस अगाडि यो प्रकारले हेलिकप्टर उडाएको त्यहाँ हामीले देख्थ्यौँ कहिल्यै? योभन्दा पहिला करिब 2 हप्ता अगाडि पनि एकपटक त्यसरी उडेको थियो र उल्टाखेरि हामीले त्यतिखेर पनि पत्राचार गरेका थियौँ। अब त्यसको जवाब आएन। त्यसपछि चाहिँ कहिले पनि उडेको थिएन। अहिले हाम्रो चाहिँ मतलब त्यहाँ सीमा आसपासमा हाम्रो कम्युनिकेसन जयसिंह धामीकै विषयमा भनौँ न सूचना आदान प्रदान अथवा एउटा अन्डरस्ट्यान्डिङ मेन्टेन गर्नका लागि त्यस्तो बसाई कम्युनिकेसन केही हुन्छ त्यहाँ अहिले हाम्रो भारतीय सीमा क्षेत्रमा? अनि त्यो त अब हाम्रो काउन्टर पार्टको मिटिङहरू हुने हो। बिचमा यो कोरोनाको कारणले गर्दाखेरि त्यस्तो मिटिङहरू हुन नपाएको हो। त्यो त कम्युनिकेसन त भइरहन्छ नि। उनीहरूको त्यो पार्टबाट के भन्छन् पछिल्ला घटनाक्रमहरू जो जयसिंह धामीदेखि हेलिकप्टरसम्मको पछिल्लो के भर्सन छ? त्यो विषयमा त अब त्यो अनुसन्धानको विषय भएर अब त्यो अनुसन्धान छुट्टै पाटो भएको हुनाले त्यो सम्बन्धी त हामीले कुनै किसिमको त्यो कम्युनिकेसनमा त्यो विषयमा हामीले कुनै पनि छलफलको विषय बनाएको छैनौँ। अब हेलिकप्टरको विषयलाई लिएर अब आज पनि हामीले कुरा गरिरहेको छौँ। अब हाम्रो सुरक्षाकर्मीहरू त्यो काउन्टर पार्टको मिटिङमा त्यो कुरो पनि राख्छन् होला र त्यसपछि के आउँछ त्यसपछि मात्रै भन्नु। पनि सिडिओ साहब, यो जयसिंह धामीको विषय चाहिँ अब अन्तर्राष्ट्रिय मुद्दासम्म बन्यो र भारतको हिजोको प्रतिक्रिया त्यहाँको परराष्ट्रको प्रतिनिधिहरूले के भने अहिलेसम्म त हामीलाई लिगल नोटिस एउटा अफिसियल नोटिससम्म छैन भन्ने स्थिति आयो। तपाईँहरूको त्यहाँ बोर्डर साइडको तपाईँले भनेको काउन्टर पार्टको साइडबाट पनि केही खालको रिपोर्टिङ त्यताबाट पनि नभएको, केन्द्रबाट परराष्ट्रदेखि हाम्रो सरकारी तहबाट पनि नभएको जुन स्थिति देखियो नि, यसमा तपाईँ मैले पनि त्यसमा अब त्यो न्युज मैले पनि सुनेको हो। तर अब जानकारी छैन भनेको 15 गते घटना घटेको हो। 15 गते घटना घटेकै दिन पिथौरागढको डिएम अफिसलाई मैले नै पत्राचार गरेको छु कि यसरी घटना घटेको र देख्नेहरूले चाहिँ यसरी भारतीय सुरक्षाकर्मीहरूले फुकाल्दाखेरि चाहिँ भएको हो भन्ने कुरो आएको छ। यसमा के हो सत्य तथ्य छानबिन गरेर यदि दोषी हो भने कारवाही गर्नुपर्छ भन्ने किसिमको चिठी त मैले 15 गते नै लेखेको छु डिएम अफिसलाई। भनेपछि अब पत्राचारै भएको छैन भन्नेमा त त्यसमा त मैले थप केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यस अगाडिको हाम्रो अनुभवमा चाहिँ त्यसरी तपाईँको जस्तो डिएम अफिसलाई पठाएको उनीहरूको च्यानल अनुसार जहाँ जानुपर्ने हो सम्बन्धित निकायमा यस अगाडि जाने गरेको थियो कि यो मात्रै रोकिएको हो कि के छ हाम्रो विगतको नजिक? होइन, त्यो रोकिएको होइन नि। त्यो पत्रको जवाब 15 गते हामीले पठाएको पत्रको जवाब त 16 गते उनीहरूले भोलिपल्टै पिथौरागढको डिएमबाट पत्राचार भएको। भनेपछि यस आधारमा त हिजोको जुन परराष्ट्रको वक्तव्य आयो इन्डिया साइडबाट त्यो भनेको उनीहरूले चाहिँ यो घटनालाई नजरअन्दाज गरेको, अलिकति इग्नोर गरेको भन्ने हिसाबले बुझ्नु पर्यो होइन त? त्यो विषयमा त मैले त्यसरी भन्न मिल्दैन होला। तर मैले भएको गरेको जानेको कुराहरू चाहिँ मैले बताएँ, त्यही हो। त्यहाँबाट जो अघि पछिको यस्ता घटनाक्रमहरूमा च्यानल वाइज जहाँ जानुपर्ने हो सम्बन्धित निकायमा त उनीहरूले त आफ्नो च्यानलबाट त पठाएको त हुन्थ्यो होला नि होइन? जिल्ला प्रशासन कार्यालय दार्चुलाले पिथौरागढको डिएम अफिसलाई चाहिँ चिठी लेखिएको हो। त्यो चिठीको जवाब भोलिपल्ट नै उहाँले जवाब पठाउनु भएको छ। त्यसपछि उहाँहरूको च्यानल मार्फत अब कता कता जाने र कसरी निर्णय हुने भन्ने कुरो अब अर्को देशको विधि प्रक्रिया मापदण्ड उनीहरूले आफूले फलो गर्ने हो। त्यो विषयमा पनि त मैले त थप केही भनिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। दार्चुलाका प्रमुख जिल्ला अधिकारीले स्पष्ट रूपमा भनेका छन् कि भारततर्फ नेपालको तर्फबाट पत्राचार भएको छ। भलै काठमाडौँबाट सरकारले गरेन, जिल्लाबाट स्थानीय प्रशासनले आफ्नो च्यानलमा पत्राचार गरेको छ तुइन प्रकरणको सन्दर्भमा। तर भारतीय विदेश मन्त्रालयबाट जुन प्रकारको
भनाइ आएको छ 1 महिनापछि कि हामीलाई त जानकारी नै छैन, हामीले समाचारमा अलिअलि सुनेका चाहिँ छौँ तर आधिकारिक रूपमा नेपाल सरकारबाट केही आएको छैन भन्ने प्रकारको जानकारीलाई काठमाडौँले चिर्न त सकेको छैन, कम्तीमा दार्चुलाबाट यो प्रकारको अलिकति भए पनि जवाफ माग्ने काम भएको छ। दर्शक पनि ट्विन प्रकरणमा गृह मन्त्रालयको छानबिन समितिले तयार पारेको प्रतिवेदनमा भारतीय पक्ष दोषी किटान गरिएको छ, तर भारतीय विदेश मन्त्रालयले नेपालको आन्तरिक मामिला भन्दै त्यसमा टिप्पणी गर्न अस्वीकार गरेको छ। नेपालबाट कुनै आधिकारिक जानकारी नआएको भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्द वाग्सीले प्रतिक्रिया दिएका छन्, यो सुनौं। पिछले 30 जुलाई को नेपाल भारत बॉर्डर दार्चुला में महाकाली नदी पार करते हुए एक नेपाली युवक उसमें गिर गए और वहाँ के प्रत्यक्षदर्शियों का मानना है कि उस ट्विन से पार कर रहे थे तो ट्विन को एसएसबी के एसएसबी के किसी जवान ने काट दिया और गिर गए और लापता है। और इसको लेकर के नेपाल सरकार में और वहाँ जो कुछ विरोध चल रहे हैं तो नेपाल सरकार ने इन्वेस्टिगेशन कमेटी बनाई और उस कमेटी ने कल रिपोर्ट बुझाया है जिसमें उन्होंने भी एसएसबी के ऊपर आशंकाएं जताई है और भारत सरकार से उनका आग्रह है कि इस घटना का अनुसंधान करें और अनुसंधान के बाद दोषी को कार्रवाई करे और पीड़ित को क्षतिपूर्ति दे। तो इस बारे में कुछ यहाँ का आपका प्रश्न क्या है, मैं समझा नहीं। वो जो घटना हुआ महाकाली नदी में, जो बॉर्डर क्रॉस कर रहे थे महाकाली नदी का ट्विन के सहारे, तो उसको एसएसबी के एक जवान ने उसको ट्विन को काट दिया। तो आरोप है ना? हाँ आरोप है, मैं वही आरोप ही बता रहा हूँ। तो वो एक आरोप है। तो इसके मामले में भारत सरकार क्या कुछ छानबीन किया है इस पर, मैं ये जानना चाहता हूँ। जी देखिए, इसमें मैंने मीडिया रिपोर्ट देखे, हमने भी इसी तरह के रिपोर्ट्स देखे हैं, पर हमारे पास ऐसा कोई खबर नहीं आया है, कोई ऐसा डिटेल तो मेरे पास है नहीं कि ऑफिशियल कुछ आया हो या फिर हमारे पास आपने काफ़ी कुछ कहा उनका कोई इंटरनल रिपोर्ट या कोई छानबीन हुई है, पर मैं इसके बारे में नहीं है, मेरे पास कुछ खबर नहीं है। भारतीयको प्रतिक्रिया पत्रिकामा आएको समाचार मात्र हामीले देखेका छौँ, कुनै पनि पक्षले हामीलाई यसबारेमा सोधेको छैन। नेपाल पक्षले नेपालले के छानबिन गर्यो त्यो हाम्रो जानकारीमा अहिलेसम्म आएको छैन भन्ने प्रकारको र त्यसैले त्यसबारेमा धेरै बोल्नु उचित नहोला, यो प्रकारको भारतीय प्रतिक्रिया आएको छ। नेपाल सरकारले त्यसको जवाफमा हामीले यो मितिमा पत्राचार वा यो मितिमा कुनै पनि सूत्रबाट सम्पर्क यो प्रकारको जानकारी गराएका थियौँ भन्न र यसको प्रत्युत्तर दिन सकिरहेको छैन अहिलेसम्म। यति संवेदनशील विषयमा नेपाल सरकारले भारतलाई सूचित गर्नेसम्म आँट नदेखाएको यो प्रतिक्रियाले पुष्टि गरेको छ। नेपालको दार्चुलामा भएको घटनामा जुन सीमा सुरक्षा बल, भारतीय सीमा सुरक्षा बल एसएसबी को संलग्नता रहेको भन्ने विषय एउटा आरोप मात्र भएको टिप्पणी गर्दै प्रवक्ता वाग्सीले कसैले लगाएको आरोपका बारेमा बोल्नु उचित नहुने भनेर यति गम्भीर मामलालाई हल्कैमा निप्टाएका छन्, पन्छाएका छन्। कूटनीति र कानुनी पहलबाट कठालो समाउनु पर्नेलाई नेपाल सरकारले यो प्रकारले पुलपुल्याएको छ, उन्मुक्ति दिएको छ, छुट बक्सेको छ। यस्तो निरीह हालत भएपछि भारतले अनि उडाउँदैन त खुलेआम दार्चुलामा फेरि हेलिकप्टर, अनि भन्दैन त ट्विन घटनाबारे त हामीलाई थाहै छैन भनेर। दर्शकवृन्द, नेपाली आकाशमा भारतीय हेलिकप्टरको अनाधिकृत उडान कति गम्भीर मामला हो। विदेशी हेलिकप्टर उड्न पाउने शर्त र सीमाहरू प्रावधानहरू के हुन्छन्? नेपालमा हेलिकप्टर किनेर नयाँ भित्र्याउँदा समेत कतिवटा प्रक्रियाहरू पार गरेर अन्य देशहरूको आकाशमा अनुमति लिएर मात्रै नेपालमा ल्याइन्छ। यो लगायतका विषयमा एकजना जानकारसँगको कुराकानी हामीसँग बाँकी नै छ। काठमाडौँमा भारतीय हेपा प्रवृत्तिको विरोधमा भएको सडक प्रदर्शनको पनि झलक देखाउनेछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको काठमाडौँका सडकमा पुतला दहन भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको पनि एकदमै आक्रोशित चर्को प्रतिक्रिया पछिल्लो यो भारतसँग जोडिएका मामलामा आएको छ। ती सामग्रीहरू विश्रामपछि राख्नेछौँ। अहिले लिगौँ विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी गत साउन 15 गते महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीले ट्विन काटिदिएपछि महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। उक्त घटनाको छानबिन गर्न नेपाल सरकारको गृह मन्त्रालय मातहतमा छानबिन समिति गठन गरिएको थियो।
त्यो छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा भारतीय सीमा सुरक्षा बल एसएसबीको उपस्थितिमा घटना भएको स्पष्ट रूपमा उल्लेख छ। समितिले उक्त घटनामा एसएसबीको उपस्थितिबारे अनुसन्धान गरी दोषीलाई कारबाही गर्न सिफारिस समेत गरेको छ। तर त्यस उपरान्त अब के गर्ने, त्यसको बाँकी प्रक्रियाहरू, अगाडिका प्रक्रियाहरू के गर्ने भन्नेमा नेपाल सरकारको केही धारणा स्पष्ट रूपमा आइसकेको छैन। 1 महिना बितिसकेको छ। यो प्रकरणमा नेपाल सरकार आलटालको रवैयामा छ। प्रतिवेदन नआउन्जेल मौनता साधेको उता भारतले उल्टै गिज्याउने गरी हामीलाई त केही पनि थाहा छैन भन्ने प्रकारको प्रतिक्रिया दिएको छ। नेपाल सरकार महिना बितिसक्दा र प्रतिवेदनमा किटानी हुँदा समेत चुइक्क बोलेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारको चरको आलोचना यही विषयलाई लिएर गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवालीले भारतसँगको मामलामा वर्तमान देउबा सरकार, यो गठबन्धन सरकारले खुट्टा कमाएको र आफ्नै नागरिकको त्यो प्रकारको मृत्युको मामलामा सरकार गैर जिम्मेवार रवैयामा प्रस्तुत भइरहेको उनले आरोप लगाएका छन्। सुनौ। गएको साउन 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली तर्दै गर्दा भारतीय एसएसबीहरूले तुइन छुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए। आज 34-35 दिन भयो। सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको, समाचारमा सुनेको नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ। समस्या लिपुलेक, लिम्पियादुरा, कालापानी फर्काउनु पर्ने छ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो? लिपुलेक, लिम्पियादुरा, कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो। त्यसलाई समस्या भन्नुभयो उहाँहरूले। अनि कार्यदल बनाउनु भयो कहाँ? चीनसँग सीमा समस्या छ, त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बनायो। यो सरकार कतातिर हिँड्दैछ, यो सरकारको कसलाई सेवा गर्दैछ भन्ने कुरा बुझ्न योभन्दा बढ्ता केही उदाहरणहरू चाहिन्छ र चाहिँदैन। नेपाली आकाशमा भारतीय पक्षले अनाधिकृत हेलिकप्टर उडान गरेको विरोधमा काठमाडौँका सडकहरूमा समेत प्रदर्शनहरू सुरु भएको छ। युवा विद्यार्थीहरूले प्रदर्शन थालेका छन् यो मामलालाई लिएर। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी सङ्गठन अनिरा सोबिउले प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन समेत गरेका छन्। यो हेरौँ। दार्चुलाको खलङ्गा र ब्यास गाउँपालिकातिर भारतको सैनिक हेलिकप्टर घुमाइरहेका थिए अरे। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, आजको लडाइँ भनेको तिम्रा हतियारले मात्रै गर्न सक्दैन। आजको लडाइँ भनेको तिम्रा ती सैनिक हेलिकप्टरको माध्यमबाट मात्रै हुन सक्दैन। एउटा नेपालीले जबसम्म न्याय पाउँदैन तबसम्म नेपाली विद्यार्थी आन्दोलन चुप लागेर बस्दैन। शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ। तपाईँ खराब काम गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई
मलाई नेपाली विद्यार्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन राष्ट्रको कुनै पनि समर्थन हुन सक्दैन भन्ने कुरा। काठमाडौँको सडकमा युवा विद्यार्थीहरूको प्रदर्शन, भारतीय हेपाहा व्यवहार निरन्तर चलिरहेकै छ र एकपछि अर्को गरेर भारतले नेपालमाथि आफ्नो रवैया प्रस्तुत गरिरहेको छ र त्यसको तरङ्ग स्वरूप काठमाडौँमा आज विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। यसअगाडि जयसिंह धामीको प्रकरणमा यसै गरी विरोधहरू भएका थिए र त्यसमाथि अहिले फेरि भारतले अर्को मामला थपेको छ कि उही दार्चुलामा त्यहाँको सदरमुकामका बस्तीहरूमाथि, त्यहाँका सरकारी कार्यालयहरूमाथि र संवेदनशील मानिने नेपाली सेनाको ब्यारेकमाथि नै तारन्तार एक दिन मात्रै होइन पटक पटक पछिल्ला दिनहरूमा हेलिकप्टर उडाइरहेको छ र त्यो अनाधिकृत रूपमा हेलिकप्टर उडाउने जुन काम भारतबाट भएको छ त्यसका उपरमा स्थानीय जिल्ला प्रशासन कार्यालयले पत्राचार गरेपछि आज शुक्रबार भने भारतीय हेलिकप्टरहरू नेपाली आकाशमा देखिएका छैनन्। हिजो अस्ति लगातार भारतीय हेलिकप्टरहरूले नेपालको आकाशमा, नेपालका बस्तीहरूमाथि र त्यसमा पनि खलङ्गा सदरमुकाममा रहेको नेपाली सेनाको ब्यारेकमाथि नै उडान भरिरहेका थिए। त्यसको तरङ्ग स्वरूप काठमाडौँमा प्रदर्शनको हामीले दृश्य हेरौँ। भारतले महाकाली वारी, दार्चुला सदरमुकाम, खलङ्गा बजार र आसपासका भेगमा अनाधिकृत उडान गरेको विषय यति बेला अर्को हङ्गामा बनेर सतहमा आएको छ। काठमाडौँका सडकमा आन्दोलन समेत यो विषयमा सुरु भएको छ। यता एमसिसीको मामलामा पनि काठमाडौँका सडक तात्न सुरु भएको छ। आजै शुक्रबार महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन भएको छ। बिहानैदेखि दूतावास अगाडि कडा सुरक्षा तैनाथी देखिन्थ्यो। अघिपछि अमेरिकी दूतावास अगाडि यो प्रकारको सुरक्षा तैनाथी देखिएको थिएन। पछिल्लो समय अमेरिकी दूतावासमा सुरक्षा निगरानीलाई निकै जोड दिएको छ। एमसिसीका उच्च अधिकारीहरू काठमाडौँ आउन लागेको बेलामा एमसिसीको विरोधमा आन्दोलन र प्रदर्शनहरू बढ्दै जाने देखिँदैछ। अमेरिकी दूतावास अगाडि सुरक्षा तैनाथी बढाइएको जुन दृश्य छ त्यसले पनि झल्काइरहेको छ कि आगामी केही दिन एमसिसीले काठमाडौँको राजनीतिक वृत्त, सडक र सार्वजनिक वृत्तलाई तरङ्गित पार्ने नै छ। र एमसिसीको विषयमा हामीले निरन्तर फलोअप पनि गरेका छौँ। यस अघिको हिजोको कार्यक्रममा हामीले विशेषतः एमसिसीमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरेका थियौँ। एमसिसीकै मामलाले र एमसिसीका उच्च अधिकारीहरूको नेपालको भ्रमणले आउने साता नेपालको राजनीतिलाई, नेपालको आम चासोलाई अझ बढी तरङ्गित पार्ने देखिँदैछ। यसका थप अपडेटहरू हामीले कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। र कस्तोसम्म दृश्य देखिएको छ भने एमसिसीका सन्दर्भमा वर्तमान देउवा सरकार, खास गरी नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा, केही पालामा यसअगाडि एमसिसीको सम्झौता भएको थियो र अहिले फेरि देउवा नै सरकारमा छन्। त्यस कारणले पनि एमसिसी अघि बढ्छ कि भन्ने धेरैले लख काटेका छन्। र अर्कोतर्फ केपी शर्मा ओली पनि यसअगाडि प्रधानमन्त्री हुँदा एमसिसी पारित गर्नका लागि निकै इच्छुक देखिएका थिए। संसदमा उनले प्रस्ताव पेश गरेका थिए तर त्यो संसदबाट पारित हुन सकेन। नेकपा एमालेमै, तात्कालीन नेकपा र पछि एमालेमै यसको विषयमा व्यापक मतभेद छ। त्यसकारण दलहरू एकमत भएर एमसिसीका विषयमा प्रष्ट हुन सकेका छैनन्। केहीको चाहना छ एमसिसी पास गर्ने र धेरैजसोको एमसिसीलाई हुबहु पास गर्न नहुने, संशोधनसहित पास गर्नुपर्ने प्रकारको अभिव्यक्तिहरू आइरहेको छ। र एमसिसीकै विषयले सरकार पनि तलमाथि पो हुने हो कि भन्ने सम्मका कोणबाट कुराकानीहरू भइरहेको छ। किनकि देउबा र ओलीको चोचोमोचो एमसिसीले मिलाउन सक्छ र यो अहिलेको सत्ता गठबन्धन भरङ्ग हुनसक्छ र नयाँ सत्ता गठबन्धन पनि यही जगमा खडा हुनसक्छ भन्ने कोणबाट समेत बहसहरू र त्यो प्रकारका चर्चाहरू अगाडि बढिरहेको सन्दर्भ छ। एमसिसीका उच्च अधिकारीहरू काठमाडौँ आइसकेपछि बाँकी पिक्चर अझ प्रष्ट हुँदै जानेछ। हामी त्यसलाई फलोअप गर्नेछौँ। निर्धारित समय सकिएको छ। आजका लागि बिदा हुन्छु। अर्को अङ्कमा भेटौँला। नमस्कार।